सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक महत्त्वको विषयमा बोल्ने कार्यक्रम रहेको छ, अब म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, विधेयक अधिवेशनको रूपमा रहेको प्रतिनिधि सभाको यस अधिवेशनको आजको बैठकमा मलाई मेरा भनाइहरू राख्ने अनुमति दिनुभएकोमा म सम्माननीय युवा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, अहिलेको हाम्रो कार्यभार भनेको हामीले बलिदानपूर्ण सङ्घर्ष गरेर लामो सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्ने र त्यस कार्यान्वयन मार्फत आर्थिक प्रगतिको बाटोमा अगाडि बढ्नु हो। त्यसका लागि सुशासन र विकासको महाअभियान आवश्यक छ। त्यही महाअभियानमा वर्तमान सरकार जुटेको छ। यति बेला यस अभियानलाई अगाडि बढाउन हामी यस तेस्रो अधिवेशनमा यहाँ उपस्थित भएका छौँ। यस अधिवेशनमा मैले प्रारम्भमै बोल्ने विचार गरेको थिएँ, तर कतिपय कारणले बोल्न त्यति बेला भ्याइन सकिनँ। अहिले भए पनि हामी अधिवेशनको प्रारम्भमै छौँ र म यस अधिवेशनमा सम्पूर्ण मान्यज्यूहरू स्वागत गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। सभामुख महोदय, हामी अहिले यस आर्थिक वर्षको सरकारको नीति कार्यक्रम र बजेट कार्यान्वयनको अर्धवार्षिक समीक्षामा जुटेका छौँ। हामीले आधा वर्ष पुरा गर्दा आफ्ना अभिभावकहरू के कति पुरा गर्न सक्यौँ, हामीले उद्घोष गरेका नीति कार्यक्रमहरूको कार्यान्वयनको दिशामा अथवा हामीले प्रस्तुत गरेको बजेटको दिशामा त्यसको कार्यान्वयनको दिशामा कति अगाडि बढ्न सक्यौँ, अथवा आजका हाम्रा अभिभावक वहन गर्ने सन्दर्भमा वा कार्यभारको सन्दर्भमा कति अगाडि बढ्न सक्यौँ, त्यसको समीक्षा हामी गर्ने बिन्दुमा पुगेका छौँ। यसै त सरकारले 10 महिना पुरा गरेको छ, यस अवधिको पनि हामी समीक्षा गर्दैछौँ। सरकार आफ्नो काममा सफल वा असफल कामकै कारणले हुने हो। के हुँदा सफल, के हुँदा असफल भएको ठान्ने, यसलाई जाँच्ने कसरी, यसको वैज्ञानिक विधिबाट सफल वा असफल हेर्ने त्यसका सूचकहरू नै हुन् र उपलब्धिहरूका यथार्थ निष्कर्षहरू नै हुन्।
सूचकहरूकै आधारमा नीति कार्यक्रम तथा बजेटको कार्यान्वयन सही छ कि छैन, सही ढङ्गले अगाडि बढेको छ कि छैन, हामी ठिक बाटोमा अगाडि बढिराखेका छौँ कि छैनौँ, उपलब्धिपूर्ण ढङ्गले अगाडि बढिराखेका छौँ कि छैनौँ, यी कुराहरूको निष्कर्ष निस्किने हो। समृद्ध नेपाल, सुखी नेपालीको सपना मैले देखेँ, हामी सबैले देख्यौँ। हामीले त्यो सपना देखेर कुनै गल्ती गरेनौँ, अपराध गरेनौँ। सत्ता सञ्चालनको जिम्मा पाएकोले देखेको त्यही भिजन लागू गर्ने प्रयत्न गर्नु मेरो र मैले नेतृत्व गरेको सरकारको पनि कर्तव्य हो र अहिले सरकारले त्यही काम गरिरहेको छ। सुखद परिणामको उपभोग हामी सबै मिली गर्ने हो। राज्यलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने भन्दा अरू हाम्रो स्वार्थ छैन र हुन पनि हुँदैन। पछिल्लो अवधिमा मैले केही अनौठो व्यवहारको अनुभूति गरेको छु। सरकार के गर्दैछ पत्तो भएन प्रश्न उठाइयो, के गर्दैछ भन्ने जवाफ दिन्छु, अनि प्रतिप्रश्न आउँछ, प्रधानमन्त्री किन बोलेको, बोल्न नहुने रहेछ क्या र भनेर चुप रहन्छु, फेरि प्रश्न उठाउँछ, खै जवाफ दिएको, केही गर्न खोजिन्छ सोधिन्छ त्यो किन गरेको, केही नगर्दा त प्रश्न उठ्ने नै भयो, खोइ काम गरेको। मलाई कुनै तर्क र बहसमा रुचि छैन र गर्नु पनि छैन, गर्नु छ त मुलुकको विकास। अब पनि यो देशको विकास नहुने हो भने कहिले गर्ने, हामीले पनि नगर्ने भने कसले गर्ने? आज राजतन्त्र छैन, गणतन्त्र छ, हामीले रोजेको सङ्घीय प्रणाली छ, हामीले छानेको लोकतान्त्रिक प्रणाली छ, अब जनताले बहुमतको सरकार दिएको छ, यस्तोमा पनि विकास नगर्ने हो भने कस्तोमा विकास गर्ने? त्यसकारण म कुनै तर्कहरूमा अल्झिरहन चाहन्न। त्यसैले आज यस सम्मानित सदनमा म उठेका वा उठाइएका रङ्गी बिरङ्गी प्रश्नलाई सम्बोधन गर्नभन्दा पनि यस आर्थिक वर्षको नीति कार्यक्रम र बजेट कार्यान्वयनको स्थितिका बारेमा संक्षिप्तमा अलिकति चर्चा गर्न चाहन्छु। सभामुख महोदय, आज हामी मात्र एउटा सरकारलाई विस्थापन गरेर बनेको अर्को सरकार सञ्चालन गरिरहेको सामान्य अवस्थामा छैनौँ। अक्सर एउटा स्थापित प्रणालीभित्र त्यो प्रणाली ले सम्पूर्णता प्राप्त गरेर संरचनागत, कानुनी, संवैधानिक सबै पक्षहरूमा स्थायित्व प्राप्त गरेर सामान्य ढङ्गले सञ्चालन भइरहेको अवस्था, त्यस्तो अवस्थामा हामी छैनौँ। हामी ठुलो परिवर्तन पछिको नयाँ अवस्थामा छौँ, नयाँ स्थितिमा छौँ। यस्तो स्थिति अलिकति 15 सालमा आयो, राणा शासनपछिको आम निर्वाचनबाट। यस्तो स्थिति 48 सालमा आयो, पञ्चायती शासन अन्त्यपछिको निर्वाचनबाट। अहिले सङ्घीयता र गणतन्त्र नयाँ विशेषतासहित हाम्रो प्रणालीका खम्बाका रूपमा प्राप्त र स्थापित भए। हामीले आत्मसात गरेर परिपुष्ट गर्नुपर्ने यो परिवर्तन एकात्मकताबाट सङ्घीयता, प्रजातन्त्रको औपचारिकताबाट सहभागितामूलक समावेशी लोकतन्त्र र राजतन्त्रात्मक प्रणालीबाट गणतन्त्रमा प्रवेश गरेको नयाँ प्रणाली र त्यो अवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका यथार्थ नयाँ विशेषता र अभिवाराहरू हुने नै भए। त्यसैले यस सरकारले यस वर्षको कार्यभारलाई राज्यको संरचनागत व्यवस्थापनको वर्षको रूपमा उल्लेख गरेको हो। यस्तो संरचनागत व्यवस्थापन गर्न कानुन, सङ्गठन, जनशक्ति, बजेट र लेखा प्रणाली
गरी कम्तीमा पनि 5 पक्षमा पुनर्संरचना गर्नु आवश्यक थियो। कानुनी संरचनाका 2 सीमा र 2 पक्ष थिए। पहिलो संवैधानिक सीमा थियो, गत असोज 3 गते अगावै संविधानमा व्यवस्था भए अनुरूपको मौलिक हकलाई कार्यान्वयन गर्ने कानुनहरू निर्माण गर्नुपर्ने। दोस्रो सीमा आगामी फागुन 21 संघीयता अनुकूल नभएका कानुनहरूमा संशोधन गर्नुपर्ने। यस सम्मानित सदनबाट पहिलो सीमाभित्र आवश्यक कानुन तर्जुमा भयो। मौलिक हकलाई कार्यान्वयन गर्न बनेका कानुनहरूको नियमावली, विनियम, कार्यविधि र निर्देशनहरू तयार भई कार्यान्वयनमा आइसकेका छन्। यी सबै समय लाग्ने कुराहरू हुन्, यी सबै ध्यान दिनुपर्ने र गर्नुपर्ने कामहरू हुन्। अहिले 165 कानुन अध्यावधिक भएका छन्। यस अधिवेशनमा स्वीकृतिका लागि संसदमा प्रस्तुत गरिएका 56 विधेयकहरू र संघीयता कार्यान्वयनसँग सम्बन्धित 109 कानुनहरूमा संशोधन गर्न बनेको केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक सङ्घीय संसदमा पेस भइसकेको छ। सदनलाई बिजनेसको कमी हुन नदिने र हाम्रो समृद्धिको यात्रामा कानुनी अडचन आउन नदिन बाँकी अन्य विधेयकहरू तत्काल स्वीकृतिका लागि पेस गरिनेछन्। प्रदेश र स्थानीय तहमा उपयुक्त सङ्गठन र दरबन्दी यकिन गरी ती तहमा आवश्यक जनशक्तिको आपूर्ति व्यवस्था मिलाउन कर्मचारी समायोजन अध्यादेश कार्यान्वयनमा ल्याइएको छ। हालसम्म 34,357 कर्मचारीले आफ्नो वैयक्तिक विवरण अध्यावधिक गराएका छन्। 11,969 आफू समायोजन हुन चाहेको तहको छनौट गरी निवेदन समेत दिइसकेका छन्। प्रतिपक्षीको तर्फबाट यसै सदनमा यस्ता प्रश्न पनि सुनियो, कर्मचारी समायोजनका लागि अध्यादेश किन ल्याएको, कर्मचारीहरूको वृत्ति विकास रोक्न मिल्छ, गर्न खोजेको के हो, हामीले ल्याएको विधेयकमा संशोधन किन नल्याएको। म स्पष्ट हुन आग्रह गर्दछु, अनिवार्य वा स्वैच्छिक अवकाशको बाटोमा गएको भए मुलुकले अनावश्यक 50-60 अर्ब रुपियाँ व्यवहार सदाको लागि बोक्नु पर्थ्यो। यो अहिले बोक्नु पर्थ्यो भने 30 जसो उमेरका मान्छे 10-12 जागिर खाएपछि कोही पढ्न गएका हुन्छन्, फर्केर आए 10-12 पुग्यो त्यसपछि, अनि म्याद थपेर पैसा थपेर एकमुष्ट दिएर रिटायरमेन्ट गरायो अनि 30 पेन्सन दियो, त्यस प्रकारको कुरालाई हटाइएको हो। यसमा चित्त दुखाउनु पर्ने म कुनै कारण देख्दिनँ। उमेर भएका राष्ट्रसेवक कर्मचारीलाई पेन्सनर बनाएर दक्षता गुमाउनु पर्थ्यो। अहिले सरकार र कर्मचारीहरूको आधिकारिक युनियनको बिचमा भएको सहमतिकै आधारमा समायोजन प्रक्रिया अघि बढेको छ। यस प्रसङ्गमा पानीलाई धमिलो पार्ने र धमिलो पानीमा माछा मार्ने रहर नगर्नु नै उपयुक्त होला भन्ने मलाई लाग्छ। पहिलोचोटि वित्तीय संहिता कार्यान्वयनमा आएकोले बजेट र लेखा प्रणाली बुझ्न र बुझाउन केही अलमल जस्तो देखिए पनि अब यसले आफ्नो मार्ग पहिल्याएको छ। बजेट कार्यान्वयन र त्यसबाट प्राप्त परिणामको समीक्षाको लागि मैले राजस्व सङ्कलन र वित्तीय अवस्था, पुँजीगत खर्च, आर्थिक वृद्धि दर, आयात निर्यात अन्तर, शोधनान्तर बचत, फ्ल्यागसिप कार्यक्रमको कार्यान्वयन र रोजगारी राष्ट्रिय गौरवका आयोजनामा भएको प्रगतिलाई 7 सूचकको रूपमा लिएको छु। गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा यस आर्थिक वर्षको राजस्व सङ्कलनमा 32% वृद्धि भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्चको वृद्धि दर 25.33% रहेको छ। सरकारी खर्च 34%बाट 14%मा झरेको छ। यसमा मितव्ययिताको जुन नीति अवलम्बन गरियो त्यसले महत्त्वपूर्ण योगदान गरेको म निवेदन गर्न चाहन्छु। गत वर्षको तुलनामा मूल्य वृद्धि घटेको छ। यस वर्षको मूल्य वृद्धि 4.2%, गत वर्ष 4.2% थियो, अहिले 3.7% मात्रै छ, मूल्य वृद्धि पनि घटेको छ। हालसम्म आन्तरिक ऋण परिचालन गर्नु परेको छैन,
गत आर्थिक वर्षको यही अवधिमा 108 अर्ब 84 करोड रुपियाँ आन्तरिक ऋण परिचालन गरिएको थियो। कुल वैदेशिक सहायता गत वर्षको तुलनामा 162.72% वृद्धि भएको छ। अनुदान र ऋण सहायता गरी 112 अर्ब 13 करोड रुपियाँ वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको छ। गत आर्थिक वर्षको यसै अवधिको 12% तुलनामा उद्योग व्यवसायसँग सम्बन्धित कम्पनी दर्ता 25% वृद्धि भएको छ। उद्योगतर्फ मानिसहरूको आकर्षण कम्पनी दर्ताको प्रतिशत 25% वृद्धि भएको छ। बैङ्क तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप 17.9% वृद्धि भएको छ। बैङ्कको क्षेत्रगत लगानी 24.6% वृद्धि भएको छ। उत्पादनशील क्षेत्रमा बैङ्कको लगानी 13.4% 32.3% पुगेको छ। वैदेशिक लगानीका परियोजना सङ्ख्यामा 25% वृद्धि भएको छ। यस वर्ष आर्थिक वृद्धि दर 8% हाराहारीमा हुने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत यो वर्ष नेपालले 6.5% भन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेको छ। अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट नेपालमा 5% भन्दा बढी आर्थिक वृद्धिको अनुमान गरेको इतिहासमै यो पहिलोपल्ट हो। निर्याततर्फ यस अवधिमा नेपालको कुल निकासी 12.3% वृद्धि भएको छ। भारततर्फको निकासीमा 20.5% वृद्धि भएको छ। यो वृद्धि सन् 2006-07 यताको सबैभन्दा उच्च वृद्धि दर हो। संयुक्त राज्य अमेरिका तर्फको निर्यातमा 26.6% वृद्धि भएको छ। यो वृद्धि सन् 2014-15 यताको उच्च वृद्धि दर हो सबैभन्दा। जर्मनी तर्फको निकासीमा 8.7% वृद्धि भएको छ। यो वृद्धि सन् 2014-15 यताको सबैभन्दा उच्च वृद्धि हो। संयुक्त अधिराज्यतर्फको निर्यातमा पनि 2.2% वृद्धि नै भएको छ। टर्की सरकारले नेपालबाट निर्यात हुने सिन्थेटिक धागोको आयातमा लगाएको अतिरिक्त भन्सार महसुल र एन्टी डम्पिङ महसुल हटाएको छ। यसबाट रु 8 अर्ब बराबरको नेपाली धागोको सबैभन्दा ठुलो निर्यात बजार सुरक्षित भएको छ। निर्यातलाई प्रोत्साहन गर्न 15 वस्तुहरूमा 5% र 11 वस्तुहरूमा 3% निर्यात अनुदान दिने निर्णय गरिएको छ। यस्तो व्यवस्था यसअघि थिएन। औद्योगिक वस्तु र निर्माण सामग्रीको आयातमा 40.06% वृद्धि भएकोले शोधनान्तर बचतमा केही कमी आएको छ। तर यो उत्पादन र विकासका दृष्टिमा सकारात्मक हो। यो निर्माण सामग्री र औद्योगिक वस्तुको आयातमा भएको खर्च हो। गत आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिको तुलनामा समग्र व्यापार घाटा 1.5% अङ्कले मात्रै बढेको हो। फ्ल्यागसिप कार्यक्रमहरूमध्ये प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको प्रगति स्वाभाविक र सकारात्मक छ। यसका अतिरिक्त कृषि उत्पादनमा सरकारले विशेष जोड दिएको छ। यस वर्ष धानको उत्पादनमा 9% वृद्धि भएको छ। मुलुकलाई आवश्यक पर्ने रासायनिक मलको निर्बाध आपूर्ति गर्न उल्लेख्य मात्रामा अनुदानको व्यवस्था गरिएको छ। पहिलेको 5 अर्ब रुपियाँको अनुदानमा हिउँदे बालीका लागि पनि रासायनिक मलको पर्याप्तताका लागि थप 6 अर्ब रुपियाँ निकासा गरिएको छ। मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने विभिन्न 23 प्रकारका विषादी प्रयोगलाई नियन्त्रण गरिएको छ। धानको समर्थन मूल्य निर्धारण गर्नुका साथै उखुको खरिद मूल्य रु 536.56 रुपियाँ निर्धारण गरिएको छ। साथै उखुमा किसानलाई दिइने अनुदान बापतको रकम रु 65.28 रुपियाँ कायम गरिएको छ। गत आर्थिक वर्षको उखुको अनुदान बापत रु 92 करोड निकासा गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको संयोजनमा यस आर्थिक वर्षको सुरुवातमा थालिएको एक नेपाली एक फलफुलको बिरुवा रोप्ने अभियान अन्तर्गत विभिन्न जातका 23 लाखभन्दा बढी बिरुवा रोपिएको छ।
आर्थिक वर्षको यसै अवधिको तुलनामा जीवित पशुहरूको आयातमा 30% कमी आएको छ। यसबाट रु 62 करोड बराबरको मासुजन्य पदार्थको आयात प्रतिस्थापन भएको छ। पशु बिमा कार्यक्रमको प्रिमियम बापत नेपाल सरकारले अनुदान स्वरूप प्रदान गर्ने 75% रकम सम्बन्धित बिमा कम्पनीलाई उपलब्ध गराइएको छ। साना किसानहरूको सामा र ब्याज समेत गरी रु 1 अरब 32 करोडको ऋण मिना गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम आम नेपालीको रोजगारीको हक स्थापित गर्ने ऐन तर्जुमा गरी सुरु भएको छ। 7 प्रदेश र 753 स्थानीय तहमा बेरोजगारी दर्ता गरी रोजगारी वा भत्तामध्ये 1 उपलब्ध गराउने गरी सङ्गठन संरचना तथा कार्यविधि तयार भएको छ। राष्ट्रपति चुरे कार्यक्रमले निरन्तरता पाएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला जीविकोपार्जन कार्यक्रम 27 जिल्लामा सञ्चालन गरिएको छ। अहिले यो नयाँ कार्यक्रम हो, नयाँ सञ्चालन गरिएको छ। प्रसूति जोखिममा रहेका महिलालाई हेलिकप्टरबाट आकस्मिक उद्धार गर्ने कार्यको थालनी गरिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सन्तोषजनक छ। समस्या देखिएका केही परियोजनामा सरकारले विशेष अनुगमनको व्यवस्था गरिरहेको छ। 2019 जुन महिनासम्ममा लुम्बिनीको गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान सम्पन्न हुने गरी काम अघि बढेको छ। आगामी 6 महिनाभित्र पोखरा विमानस्थलको रनवे र एप्रोन निर्माण गर्ने कार्य सम्पन्न हुँदैछ। भेरी बबई डाइभर्सन आयोजनाको 12 किलोमिटर सुरुङमध्ये 2 किलोमिटर मात्र सम्पन्न हुन बाँकी छ। 2019 अगस्तभित्र यसलाई सम्पन्न गर्ने गरी काम भइरहेको छ। हालसम्म सम्पन्न भएको 10 किलोमिटर सुरुङमध्ये 7 किलोमिटर सुरुङ यही सरकार बनेपछि भएको निवेदन गर्न चाहन्छु। माथिल्लो तामाकोशी जलविद्युत आयोजना 97.5% सम्पन्न भएको छ। अगस्त 2019 भित्र परीक्षण उत्पादन सुरु गर्ने गरी कार्य भइरहेको छ। 36,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य बोकेको बबई सिँचाइ आयोजनाबाट हालसम्म 26,000 हेक्टर जमिनमा सिँचाइ व्यवस्था भएको छ। सिक्टा सिँचाइ आयोजनामा केही समस्या देखिएका छन्, जुन कुरा यस गरिमामय सदनलाई जानकारी छँदैछ। मेलम्ची खानेपानी परियोजनाको निर्माण कार्य तीव्र रफ्तारमा अघि बढिरहेको समयमा केही समस्या आएको छ र हल गर्ने प्रयास जारी छ। त्यसलाई निकट भविष्यमा हल गरेर काठमाडौँमा पानी ल्याउने काम सम्पन्न गरिनेछ। पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार भई काँकर भिट्टा बुटवल खण्डसम्मको निर्माणका लागि स्रोत सुनिश्चित गर्ने काम जारी छ। बुटवल कञ्चनपुर खण्डको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको छ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणको प्रगति उत्साहवर्धक छ। मैले भइरहेका कामको साङ्केतिक जानकारी मात्र यस सम्मानित सदनमा चर्चा गरेको हुँ। बनेका नियमावली, सफ्टवेयर एप आदिलाई मैले आवश्यक र स्वाभाविक कामको रूपमा लिने गरेकोले यी विषयहरूमा चर्चा गरिरहन आवश्यक ठानेको छैन। सफ्टवेयरको तयारी र गो डिजिटल वेमा प्रगति भएका छन्, हुँदैछन्। हाम्रा सम्पूर्ण सूचनाहरूको एकीकरण गर्ने र मुलुक र आफ्ना नागरिकहरूको जानकारीको गोप्यता सरकारको सम्बन्धित निकायमा सुरक्षित गर्ने कार्य भइरहेको छ। कामलाई छिटो र प्रभावकारी बनाउन अनुगमनमाथि अनुगमन गर्ने कार्यप्रणाली थालिएको छ। यसलाई अटोमेसन, वेब पोर्टल र एपको माध्यमबाट व्यवस्थित बनाइँदैछ। प्रदेश सरकारसँग ताजा सम्पर्क र राष्ट्रिय गौरवका आयोजनाको निरन्तर अनुगमनका लागि प्रधानमन्त्री कार्यालयमा डिजिटल एक्सन रुम निर्माण भइरहेको छ। डिजिटल एक्सन रुमको सम्बन्धमा केही अफवाहपूर्ण मात्रै होइन, भ्रमपूर्ण मात्रै होइन, असभ्य तरिकाले प्रस्तुतिहरू पनि मैले सुनेको छु। त्यसको सम्बन्धमा वास्तविकता बुझेर बोल्नु वाञ्छनीय हुन्छ र कुनै पनि कुरा ठिकै ढङ्गले प्रस्तुत गर्दा ठिक हुन्छ भन्ने मलाई लाग्छ। यस सम्बन्धमा कानुनी ढङ्गले प्रतिस्पर्धाको बाटोबाट अगाडि बढाउने
काम भएको छ र कुनै पनि प्रकारको त्रुटि त्यसमा भएको छैन। केही लाख होइन, धेरै नेपालीले राष्ट्रिय परिचय पत्र यसै साल पाउन सकुन् भनेर राष्ट्रिय परिचय पत्र विभागको नयाँ व्यवस्था गरिएको छ। यी सबै कामहरू राष्ट्र र जनतालाई केन्द्रमा राखेर नै हुँदैछन्। तर यस्तो संवेदनशील विषयमा पनि तथ्य भङ्ग्याउने, तथ्य विपरीत प्रश्न उठाउने र सरकारका प्रत्येक कामलाई संशयको घेरामा तानी जनमानसमा भ्रम र दोष पैदा गर्ने उपक्रम देख्दा मलाई आश्चर्य र दुःख दुवै लागेको छ। यस्तो विषयमा अनावश्यक भकिनु उपयुक्त छैन। सभामुख महोदय, यी तथ्यहरू यस आर्थिक वर्षमा भएका हाम्रा कामका प्रगतिका सूचक हुन् जसले हाम्रो यात्रा प्रगति उन्मुख रहेको बताउँछन्। म अन्य केही पक्षमा भएका प्रगतिका बारेमा संक्षिप्त चर्चा गर्ने अनुमति चाहन्छु। सामाजिक सुरक्षा नागरिकको हक हो। 75 वर्ष उमेर पार गरेका ज्येष्ठ नागरिकलाई मासिक 100 रुपियाँ भत्ता दिँदै सुरु भएको सामाजिक सुरक्षा प्रणालीले यस वर्षबाट गुणात्मक फड्को मारेको छ। हरेक वर्ष मङ्सिर 11 गतेका दिनलाई सामाजिक सुरक्षा दिवसका रूपमा मनाइने निर्णयसँगै योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा आएको छ। यसले आफ्नो दायरामा ज्याला रोजगारीमा रहेका वा स्वरोजगार, औपचारिक वा अनौपचारिक दुवै श्रम क्षेत्र र सबै प्रकृतिका श्रम सम्बन्धमा कार्यरत श्रमजीवीहरूलाई समेट्दै श्रम शक्तिको विकासको लागि आवश्यक उत्पादन सम्बन्धको प्रभावकारी ढङ्गले परिवर्तन गरिरहेको छ। यस अर्थमा संविधानमा उल्लेख भएको समाजवाद उन्मुख हाम्रो गन्तव्य र लोककल्याणकारी राज्यको चरित्र निश्चित गर्ने यो कार्यक्रम नयाँ युगको थालनी नै हो। मैले यसो भनिरहँदा केही माननीय सदस्यहरू र विभिन्न दलका केही नेताहरूले चित्त दुखाउनु भएको पनि मैले थाहा पाएको छु। मेरा मित्र पूर्व प्रधानमन्त्रीले त यसै सदनमा प्रश्न गर्नुभयो, सामाजिक सुरक्षा हामीले हाम्रो पालामा ल्याएको हो, अहिले प्रधानमन्त्रीले आफूले ल्याएको भन्ने, यसमा अप्ठ्यारै मान्नुपर्ने, मुखै लोकाउनु पर्ने कुरा कहाँबाट आयो? जस्ट जो कोहीले लिनुभयो हुन्छ, हामी प्याटर्न राइट वा कपी राइटमा बहस गरिरहेका छैनौँ। मेरो भनाइ यति मात्र हो, गएको मङ्सिर 11 गतेबाट मैले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएँ, सबैले राम्रोसँग थाहा पाउने गरी, र यो नयाँ युगको सुरुवात हो। यो उपलब्धि मेरो एक्लो वा मेरो दलको मात्रै भनेर मैले कहीँ भनेर, यस आर्थिक वर्षको नीति कार्यक्रम यस सदनले सर्वसम्मतिले स्वीकृत गरेको हो, पारित गरेको हो। त्यसैमा उल्लेख भए बमोजिम योगदानमा आधारित सामाजिक सुरक्षा लागू हुँदा त्यसको जस सिङ्गो सदनले पाउनुपर्छ, यसको श्रेय सबैले मिलेर लिउँ, मेरो आग्रह त्यही हो। मलाई लाग्छ यति सानो कुरामा हामीले दन्त बजान किन गर्ने र साथीहरूको दाबीलाई आधार मान्दा पनि आफैले ल्याएको कार्यक्रमप्रति फेरि खिचिटिउरी किन? आफैले ल्याइएको राम्रो काम आफैले गरेको खिचिटिउरी किन गर्ने? जस थाप्ना अनथाप गर्नुभन्दा पनि यस प्रणालीलाई सफल बनाउन र प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा बहस गरौँ। राम्रो काम थालिएको छ, सबैको हितको काम थालिएको छ, सबैले श्रेय पनि लिउँ, काम पनि अगाडि बढाउँ, मेरो आग्रह हो। अरू पनि यस्तै राम्रा कामहरू अगाडि बढ्छन्, हरेक दिन एक कदम अगाडि, मैले भनेको छु। हामी गतिहीन भएर बस्न सक्दैनौँ, हामी विकासका काममा अब हरेक दिन एक कदम अगाडि। म साथीहरूलाई प्रतिक्रियात्मक होइन रचनात्मक हुन आग्रह गर्न चाहन्छु। सभामुख महोदय, बजेट वक्तव्य मार्फत प्रतिबद्धता जाहेर गरिएको ज्येष्ठ नागरिकहरूका लागि रु 1 लाखसम्मको स्वास्थ्य बिमा लागू गर्ने नियमावली तर्जुमा भइसकेको छ। मुलुकभर स्वास्थ्य बिमा कार्यक्रम लागू गर्न आवश्यक पदाधिकारीको नियुक्ति र नियमावली मसौदाको काम सम्पन्न भएको छ। 3 करोड रुपियाँको पत्रकार वृत्ति कोष स्थापना गरिएको छ। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिकमा 25% वृद्धि गरिएको छ। श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरिएको छ। उनीहरूको पारिश्रमिक निजी बैङ्क खातामा जम्मा हुने नयाँ व्यवस्था सुरु गरिएको छ। विदेशमा होइन स्वदेशमै रोजगारीको चाहनालाई भर्ति गरिएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिको तुलनामा यस आर्थिक वर्षमा
वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 41.2% घटेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि वित्तीय अनुशासनको प्रभावकारिताका कारण विप्रेषण आयमा भने 36% वृद्धि भएको छ। 41% विदेश जाने घटेको छ, 36% रेमिटेन्स बढेको छ। फेरि पनि वैदेशिक रोजगारीमा रहेको अनियमिततालाई व्यवस्थित गरिएको छ। शून्य लागतमा वैदेशिक रोजगारी सुनिश्चित गर्न मलेसिया सरकारसँग श्रम सौजन्यता भएको छ। कतार, संयुक्त अरब इमिरेट्स, ओमान समेत यस्तै सम्झौताको गृह कार्य भइरहेको छ। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति अब प्रदेशबाटै उपलब्ध गराउन थालिएको छ। पहिलो चरणमा जनकपुर र बुटवलबाट श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाइएको छ। जोखिममा परेका तथा छरिएर रहेका बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, असुरक्षित रूपमा बसोबास गरिरहेका, विकासका निम्ति बाधक बनेका, दुर्गम ठाउँका गरिब, सीमान्तकृत एवं विपन्न नागरिकका लागि सुरक्षित आवासको व्यवस्था गर्न सुरक्षित र एकीकृत नागरिक आवास कार्यक्रम अब प्रारम्भ हुँदैछ। जनता आवास कार्यक्रम अन्तर्गत हालसम्म 17,000 घर निर्माण भई हस्तान्तरण गरिसकिएको छ। हाल 38,880 घर निर्माणाधीन अवस्थामा छन्। सभामुख महोदय, म यस सम्मानित सदनमा सरकारको नीति कार्यक्रम र बजेट प्रस्तुत गरिरहेको छैन। साथीहरूले भन्नुभयो, खै काम गरेको सरकार देखिएन, न्याय भेटिएन, त्यसैले चौतर्फी आक्रमणबीच मेरो नेतृत्वको सरकारले गरेका थोरै कामको केही चर्चा मात्रै गरेको। सन् 2018 दस महिनामै गत आर्थिक वर्षको पुरा अवधिकै हाराहारीमा पर्यटक नेपाल भित्रिएका छन्। नेपाली पर्यटक व्यवसायहरूले गत महिना हवाई मार्ग हुँदै 10,00,000 पर्यटक नेपाल भित्रिएको उपलक्ष्यमा उत्सव नै मनाएका छन्। हवाई मार्गबाट मात्रै नेपाल भित्रिएका पछिल्लो 2 महिनाका पर्यटकहरूको सङ्ख्यालाई समेत जोड्दा 12,00,000 नाएको छ। यो सङ्ख्या गत सालको यही अवधिको तुलनामा 27% बढी छ। यो सरकार गठन भए पश्चात थप 30,000 ग्राहकका विद्युत मिटर जडान गरिएको छ। यस अवधिमा विद्युत चुहावटमा 3% कमी आएको छ। यस अवधिमा 10,561 घर परिवारमा बायोग्यास प्लान्ट, 80,990 सौर्य विद्युत प्रणाली र 40,362 सुधारिएको चुलो जडान गरी विद्युत सेवा तथा स्वच्छ ऊर्जा उपलब्ध गराइएको छ। नेपाल र भारतबीच ऊर्जा बैङ्किङ सम्बन्धित निर्देशिकामा सहमति भएको छ। नेपाल सरकारको अनुरोधमा भारतले आफ्नो ऊर्जा आदान प्रदान निर्देशिकामा संशोधन गरेको छ। यसबाट नेपालमा उत्पादन भएको विद्युत भारत र भारत हुँदै तेस्रो मुलुकसम्म निर्यात गर्ने बाटो खुलेको छ। नेपाल र बङ्गलादेश सरकारबीच विद्युत व्यापार सम्झौता सम्पन्न भएको छ। यस आर्थिक वर्षभित्र निर्माणाधीन विभिन्न परियोजनाहरू सम्पन्न हुने र नयाँ योजनाहरूको शिलान्यास हुँदैछ। तीमध्ये यही माघ महिनाभित्र झन्डै 6 दर्जन परियोजनाहरू केहीको उद्घाटन र केहीको शिलान्यास सम्पन्न हुँदैछन्। यस क्रममा गत पुष 19 उपत्यकाको नदी सफाई गर्ने अभियानको सुरुवात ललितपुरको बालकुमारीमा प्रशोधन केन्द्रको शिलान्यासबाट गरियो। 20 पूर्वको रवि रागे भेडेटार सडक खण्डको शिलान्यास गरियो। त्यहाँ विद्युतको पनि शिलान्यास गरियो, शुभारम्भ गरियो। पूर्व पश्चिम राजमार्ग 4 लेनमा स्तरोन्नति गर्न स्रोत सुनिश्चित भएको छ र केही खण्डमा बोलपत्र आह्वान समेत भइसकेको छ। भूकम्पपछि बन्द रहेको कोदारी राजमार्ग आगामी वैशाखबाट सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। रसुवागढी गल्छी सडकको स्तरोन्नति तीव्र गतिमा भइरहेको छ। चालु आर्थिक वर्षमा 25 पुल निर्माण सम्पन्न भएका छन्। हाल देशभर 1,253 पुल निर्माणाधीन अवस्थामा छन्। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि मेरो भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म 41 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन निर्माण गर्ने आयोजना मेरो भारत भ्रमणको समयमा जुन हामीले सुरु गरेका थियौँ त्यो
आयोजना तोकिएको समयभन्दा अघि नै सम्पन्न गर्ने गरी तीव्रताका साथ काम सम्पन्न भएको छ र त्यसमा नेपालतर्फको खण्ड 28 किलोमिटर, नेपालतर्फको खण्ड 22.8 किलोमिटर पाइपलाइन बिछ्याउने काम सकिसकेको छ। नेपालीको रेल सपनालाई पुरा गर्न बितेका केही वर्षदेखि मैले आफ्नो पहल र प्रयत्नलाई शिथिल हुन दिएको छैन। हाम्रो मुलुकको विकासको लागि रेलवे र वाटरवे गेम चेन्जर हुने तथ्यलाई अफवाहको तुवालोभित्र पुरिदिने प्रयासलाई मैले अभिरुचिका साथ निहालिरहेको छु। मैले स्मरण गरिरहेको छु, कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टेन लाइनमा राखी कुरा काटियो, कहिले गुडिया रेल लिएर खेलाइयो। अहिले पनि सुनेको छु जहाजको टिकट काटौँ भनेको काउन्टर खै, हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नुभयो। धैर्य गरौँ, मेरो सुझाव छ, रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। म साथीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। केरुङ काठमाडौँ रेलमार्ग चिनिया सहयोगमा पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको छ र यसको विस्तृत परियोजना प्रतिवेदन तयारीका लागि सम्झौता हुँदैछ। काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग चिनिया सहयोगमा पूर्व सम्भाव्यता अध्ययन गर्न समझदारी पत्रमा हस्ताक्षर हुँदैछ। भारतीय सहयोगमा रक्सौल काठमाडौँ रेलमार्ग विस्तृत परियोजना तयार गर्न समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। कुर्थादेखि जयनगरसम्म निर्माण गरिएको रेलवे लाइनमा नेपालको आफ्नै रेल सञ्चालन गर्न 2 रेल खरिद कार्य अगाडि बढाइएको छ। नेपाल पानी जहाज कार्यालय स्थापना र पानी जहाज रजिस्ट्रार नियुक्त गर्ने प्रक्रिया सुरु गरिएको छ। नेपालमा जलमार्ग सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग छिट्टै शिलान्यास हुँदैछ। राजधानी र देशका विभिन्न भागमा अन्य 5 सुरुङ मार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन तयार भइरहेको छ। अब नेपालका बाटाहरू राजमार्गहरू पहाडका टुप्पा टुप्पा घुमिरहनु पर्ने भन्दा सोझै सुरुङ खनेर जाने युगमा प्रवेश गरेका छ। यो पनि नयाँ युगकै थाल्ने हो, अनौठो नमानौँ। सूचना प्रविधिमा पहुँचका लागि 1371 वडा, 1460 विद्यालय र 1063 स्वास्थ्य केन्द्रमा इन्टरनेट सेवा जडान गरी 2 लागि निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराइएको छ। आगामी 2076 वैशाख 1 सम्पन्न गरी नेपालको आफ्नै उपग्रह नानो सेटेलाइट स्थापना गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। यसबाट अनुसन्धानका विद्यार्थीहरूका लागि अध्ययनमा सहयोग पुग्नेछ। यसपछि हामी नेपालको आवश्यक स्तरको ठुलो भूउपग्रह 2 जसो जडान गर्ने योजनामा पनि छौँ, त्यसको तयारी पनि भइरहेको छ, त्यो पनि म बताउन चाहन्छु। भूकम्पपछिको पुननिर्माणतर्फ मेरो नेतृत्वमा सरकार बन्नु अघि 97,813 मात्र निजी घर निर्माण भएका थिए, 97,813 निर्माण भएका थिए। सरकार बने यताका 10 महिनामा 338,147 घर निर्माण भइसकेका छ। यो सरकार बन्नु अघि 4,515 विद्यालय निर्माणाधीन थिए, त्यस यता 6,678 विद्यालय भवन निर्माण सम्पन्न भएका छन्। 390 पुरातात्विक सम्पदा निर्माण भएकामा त्यस यता 510 पुरातात्विक सम्पदा निर्माण सम्पन्न भएका छन्। भएको कामलाई पनि नभएको देखाउन केही साथीहरू रहर गर्नुहुन्छ, तीमध्ये एउटा खोचे थपाई हो, खोइ तोइन विस्थापन भएको। मैले अघिल्लो कार्यकालमा तोइनलाई झोलुङ्गे पुलबाट विस्थापन गर्ने घोषणा गरेको थिएँ। यस अन्तर्गत पहिचान भएका 187 तोइनमध्ये हालसम्म 113 तोइन विस्थापन भई झोलुङ्गे पुल सञ्चालनमा आएका छन्। यो
दुर्गम ठाउँहरू जहाँ तुइनबाट तर्नु र जोखिम लिनु पर्थ्यो, मान्छे मर्नु पर्थ्यो, औँला चुडाउनु पर्थ्यो, कहिले घाइते हुनु पर्थ्यो, यत्रो ठुलो प्रगति, यो खुसीको कुरो होइन र? 17 तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माणको कार्य यसै आर्थिक वर्षभित्र थप सम्पन्न हुनेछ। परराष्ट्र मामिलामा चिनसँग सन् 2016 सम्पन्न पार्वन तथा यातायात सन्धिलाई कार्यान्वयन गर्ने प्रोटोकल सम्झौतामा ऐतिहासिक सहमति भएको छ। यसबाट चिनका 4 सामुद्रिक बन्दरगाह, 2 सुखा बन्दरगाह र चिनको भूमि भएर तेस्रो मुलुकसँग व्यापार गर्न पार्वन मार्ग उपलब्ध हुने भएको छ। परिणामस्वरूप नेपाललाई अतिरिक्त पार्वन सुविधा सुनिश्चित भएको छ। भारत र चिनमा भएको मेरो औपचारिक भ्रमण र त्यसको उपलब्धिबारे मैले यस सम्मानित सदनलाई पहिले नै जानकारी गराइसकेको छु। यसबीच मैले संयुक्त राष्ट्रसङ्घको 73 महासभालाई सम्बोधन गरेको छु। त्यसमा नेपालको स्थिति, नेपालको अवस्था, नेपालका उपलब्धिहरूको बारेमा चर्चा गरेको छु। न्युयोर्कमा साइडलाइन मिटिङ्सको रूपमा स्विजरल्यान्डका राष्ट्रपति, क्यानाडा, बेलायत र कम्बोडियाका प्रधानमन्त्रीसँग द्विपक्षीय भेटवार्ता गरेको छु। कोस्टारिकाको औपचारिक भ्रमण गरेको छु र त्यहाँका राष्ट्रपति, उपराष्ट्रपतिहरूसँग कुराकानी भएको छ र संयुक्त राष्ट्रसङ्घको युनिभर्सिटी फर पिसले मलाई मानार्थ विद्यावारिधिबाट सम्मान गरेको छ। यो हामीले शान्ति स्थापनामा खेलेको भूमिकाको मान्यता हो। मैले त्यस रूपमा लिएको छु र मैले त्यस रूपमा यसलाई स्वीकारेको हुँ। यो सम्मान मेरो व्यक्तिगत सम्मान नभई म मार्फत नेपाली जनताले शान्ति स्थापनामा पुर्याएको योगदान र सामाजिक रूपान्तरणमा खेलेको भूमिकाको सम्मान हो भन्ने मैले लिएको छु। यसबीच कम्बोडियाका प्रधानमन्त्री र म्यानमारका स्टेट काउन्सिलरबाट नेपालको औपचारिक भ्रमण भएको छ। दुवै देशसँग नेपालको सिधा हवाई सेवा सञ्चालन गर्ने महत्त्वपूर्ण सहमति समेत भएको छ। यही माघ महिनाको पहिलो साता म दाबोसमा हुने विश्व आर्थिक मञ्चमा सहभागी हुँदैछु। पहिलोपटक नेपालका प्रधानमन्त्रीलाई यस मञ्चमा औपचारिक निमन्त्रणा गरिनुलाई मैले हाम्रो लोकतन्त्र, स्थायित्व र विकासतर्फको यात्रामा अन्तर्राष्ट्रिय मान्यताको रूपमा लिएको छु। हाम्रा परराष्ट्र मन्त्रीबाट जापान, केही युरोपेली मुलुकहरू र संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमण तथा आफ्ना समकक्षीसँग द्विपक्षीय वार्ता भएको छ। यी औपचारिक भ्रमण र द्विपक्षीय वार्ताले नेपालको कूटनीति, छिमेक सम्बन्ध र परराष्ट्र नीतिलाई थप मजबुत बनाएको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट भएको कतारको औपचारिक भ्रमण सकारात्मक र उपलब्धिपूर्ण रहेको छ। पोल्यान्डमा भएको संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन विश्व सम्मेलनमा सहभागी भई सम्माननीय राष्ट्रपतिज्यूले हाम्रो दृष्टिकोण बडो स्पष्टताको साथ राख्नुभएको छ, जस मार्फत हाम्रा वातावरण र जलवायु परिवर्तन सम्बन्धीका सही दृष्टिकोणहरूको जानकारी विश्वले पाएको छ र त्यसमा विश्वको ध्यान आकर्षण राम्ररी भएको छ। शिक्षामा मुलुकमा आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्न राष्ट्रिय जनशक्ति प्रक्षेपण कार्यदलले काम गरिरहेको छ। उच्च स्तरीय शिक्षा आयोगले आफ्नो कामलाई अन्तिम चरणमा पुर्याएको छ। यद्यपि यस सन्दर्भमा चिकित्सा शिक्षामा निजी क्षेत्रको सहभागिता हुनै नहुने र विद्यालय शिक्षामा निजी क्षेत्र नभई नहुने जस्ता अनौठा विरोधाभास प्रकट भएका पाएको छु मैले। अस्थायी शिक्षकको परीक्षा सञ्चालन गरी अन्तर्वार्ता, 211 सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सुरुवात, सङ्घीय शिक्षा ऐन, मदन भण्डारी विश्वविद्यालय र विदुषी योगमाया आयुर्वेद विश्वविद्यालयको विधेयक तर्जुमा आदि कामहरू गरिएका छन्। यस सम्मानित सदनमा यसअघि नै विद्यार्थी भर्ना अभियान र त्यसमा प्राप्त सफलताको बारेमा मैले चर्चा गरेको छु। आगामी वर्ष मुलुकलाई पूर्णत साक्षर मुलुकमा रूपान्तरण गर्ने गरी साक्षरता अभियान सञ्चालन गर्न निर्णय गरेर काम प्रारम्भ गरिएको छ। आम जनताले प्रयोग गर्ने जग्गा प्रशासनसँग सम्बन्धित लिखतहरूलाई सरलीकरण गर्ने सिलसिलामा 131 मध्ये 47 मालपोत कार्यालयमा अनलाइन सेवा सहित सरलीकृत फारमहरू प्रयोगमा ल्याइएको छ। देशभरिका 753 स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने वनहरूको नक्साङ्कन सम्बन्धी कार्य सम्पन्न गरिएको छ। चितवन जिल्लाको इच्छा कामना गाउँपालिकामा अत्याधुनिक एटमोस्फेरिक अब्जर्भेटरी स्टेसन
स्थापना गरिएको छ। यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भएको छ, ब्रह्मा रहनु आवश्यक छैन। सिन्डिकेट अन्त्यपछिको व्यवस्थापन कार्यले पूर्णता पाएको छैन, यसका लागि सार्वजनिक यातायात प्राधिकरण गठन गरी नयाँ व्यवस्था लागू गर्ने गरी कामहरूलाई अघि बढाइएको छ। सुशासन र शान्ति सुरक्षाको सन्दर्भमा अनेक टिप्पणी सुनेको छु। यो सरकार संसदले बनाएको र यसैको मातहत छ। सुशासन बहाली गर्न र भ्रष्टाचार अन्त्यको लागि कुनै कसर बाँकी सरकारले राख्ने छैन। म भ्रष्टाचार गर्दिनँ र अरू कसैलाई पनि गर्ने छुट दिन्न। मैले पटक पटक यो प्रतिबद्धता दोहोऱ्याएको छु। कुन कुन विषयमा कस्ता कस्ता न्यायिक आयोग बनाउनु पर्ने हो ती सबै गर्न सरकार तयार छ। म यसघरिमा म यस सदनलाई जानकारी गराउँछु। अपराध नियन्त्रणको सन्दर्भमा हाम्रो प्रहरी प्रशासनले 96% सफलता हासिल गरेको छ। केही घटना अपवादको रूपमा रहेका छन्, त्यसलाई टुङ्गोमा पुर्याउन सरकार सक्रिय छ। अपवादलाई आमको रूपमा प्रचार गर्ने र उल्लेख्य सफलतालाई ओझेल पारेर कृत्रिम परिस्थिति सिर्जना गर्ने अनुचित प्रयास देख्दा मलाई दुःख लागेको छ। अन्यायमा परेका वा आपराधिक घटनाका शिकार भएका निर्मला वा अन्य छोरी चेलीहरूलाई न्याय सडकमा पोखिने अमर्यादित एवं अराजक भिडले दिने होइन, सरकारले दिन्छ। त्यसको नेतृत्व मैले गरिरहेको छु। ढुक्क रहे हुन्छ, हामी त्यो काम पुरा गर्नेछौँ। सुरक्षा सतर्कताको क्रममा मुलुकको विभिन्न स्थानमा 2099 सिसिटिभी क्यामेरा जडान गरी अपराधजन्य क्रियाकलापको निगरानी बढाइएको छ। विगत लामो समयदेखि नेपालमा भइरहेको सुनको तस्करी, त्यसमा जोडिएको आपराधिक मनोवृत्ति र सङ्गठित अपराधको सञ्जाल ध्वस्त पार्ने कार्यमा राम्रो सफलता मिलेको छ। विशेष अनुसन्धानको माध्यमबाट सुन तस्करीमा मुछिएका 75 अभियुक्तमध्ये 46 पक्राउ परेका छन्, 31 फरार रहेका छन् र 34 अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाइएको छ। 36 अभियुक्तहरूको चल अचल सम्पत्ति रोका गरिएको छ। चर्चित 33 सुन काण्डका केही आरोपित व्यक्तिहरूसहित भारतीय राजस्व अनुसन्धान ब्युरोको सहयोगमा हालै कलकत्तामा 33 सुन समातिएको छ। त्यसमाथि थप अनुसन्धान भइरहेको छ। यस अवधिमा 42 841 ग्राम अवैध सुन, 152 थान अवैध हतियार, 283 राउन्ड गोली र 150 संलग्न व्यक्ति पक्राउ गरिएको छ। लामो समयदेखि फरार 732 अभियुक्तहरूलाई पक्राउ गरिएको छ। सम्भावित विपदबाट हुन सक्ने जनधनको क्षतिमा मृतक परिवारलाई आवास र खाद्यान्न, विशेष परिस्थितिको राहत र उपचार खर्च लगायत आर्थिक सहयोग वितरणका लागि 5,80,23,544 निकासा गरिएको छ। तराईका 22 शीतलहर घटाउन पूर्व तयारी स्वरूप 2,75,00,000 निकासा गरिएको छ। हिमाली क्षेत्रका 20 हिमपात हुँदा हुने चिसोको प्रकोपबाट अति विपन्न परिवारलाई बचाउन 5,00,000 निकासा दिइएको छ। शीतलहर र आगलागीका घटनामा परेका विभिन्न जिल्लाका पीडित परिवारलाई करिब 6,000 राहत सामग्री उपलब्ध गराइएको छ। अध्यागमन विभागबाट प्रदान गरिने पर्यटक र गैर पर्यटक भिसा वितरण सेवालाई विद्युतीय टोकन प्रणालीबाट प्रदान गर्ने व्यवस्था मिलाइएको छ। 2019 जनवरी 1 लागू हुने गरी नेपाल सरकार र संयुक्त राज्य अमेरिका बीच भिसा पारस्परिकता कायम भएको छ। आन्तरिक राजस्व अनुसन्धान विभाग राजस्व चुहावटमा संलग्न व्यापारी कर्मचारी वा अन्य जोसुकै व्यक्तिका विरुद्ध कडाइका साथ प्रस्तुत भएको छ। भन्सार महसुल, अन्तशुल्क, मूल्य अभिवृद्धि कर तथा आयकरमा हुन सक्ने राजस्व चुहावटका उच्च जोखिमयुक्त क्षेत्रको पहिचान गरी निगरानी, छानबिन र अनुसन्धान कार्य अगाडि बढाइएको छ। विभागले विगत 6 42 फर्महरूलाई राजस्व चुहावटको कसुरमा कारवाही गरेको छ। अनुसन्धानपछि 5,77,17,06,136.40 बिगो र अदैसम्म 3 कैद सजाय माग दाबी गरी मुद्दा दायर गरिएको छ। राजस्व चुहावटको कसुरमा संलग्न 79 विभिन्न व्यक्तिहरू र 1 प्रमुख भन्सार अधिकृत सहित 8 कर्मचारीहरू विरुद्ध समेत अदालतमा मुद्दा दायर गरिएको छ।
म फेरि एकपटक उल्लेख गर्न चाहन्छु, शान्ति प्रक्रिया मूलत टुङ्गिएको छ। द्वन्द्वका घाउ खतलाई मलमपट्टी लगाई अन्तिम रूप दिने काममा सरकार सजगताका साथ सक्रिय छ। अहिले हामी लोकतन्त्रलाई सुदृढ गर्ने र लामो सङ्घर्षपछिको उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा छौँ। कुनै समय विपक्षी दलका नेता सत्यपक्षमा रहँदा राष्ट्रपतिको सन्दर्भमा भन्नुभएको म अहिले पनि स्मरण गरिरहेको छु, राष्ट्रपतिले गल्ती गर्दैन, राष्ट्रपतिले गरेको काम मैले गरेको हो। संवैधानिक व्यवस्थामा राष्ट्रपति आफै केही काम गर्दैन, प्रतिवाद गर्दैन, केही बोल्दैन। जुन संस्था आफै केही गर्दैन, केही बोल्दैन, त्यसमाथि हमला गर्नुको अर्थ के हो बुझ्न सकिन्छ। राष्ट्रपतिमाथिको हमला होइन यो, यो गणतन्त्रमाथिको हमला हो र यसलाई हामीले त्यसै रूपमा बुझेका छौँ। विवादमा ल्याइएको शीतल निवास सम्बन्धी हरेक निर्णय सरकारले गर्छ, राष्ट्रपति संस्थाले होइन। यस संस्थाको गरिमाका लागि राजाबाट गरिने राज्यबाट गरिने व्यवस्थामा अनावश्यक ढोङ वा दरिद्रता प्रदर्शन गरिरहनु पर्ने आवश्यकता पनि म देख्दिनँ। एउटा ढोङ्गी तरिकाले यो पनि नभए हुन्छ, त्यो पनि नभए हुन्छ, त्यस्तो पनि होइन। त्यो संस्थाको गरिमा अनुसारको अभ्यास आचरण हुन्छ र त्यस्ता निर्णय सरकारले गर्छ। प्रहरी तालिम केन्द्र सम्बन्धी निर्णय पनि आजको होइन, धेरै अघिको हो, अहिले राष्ट्रपतिले सार्दै हो र राजतन्त्र नेपालमा हुँदा त्यो भएको थियो। त्यो प्रहरीको तालिम केन्द्र हुने बित्तिकै, स्थापना हुने बित्तिकै सहरका बिचमा सहरो पनि नभएका ठाउँमा फायरिङ कहाँ गर्ने, अरू प्रकारका अभ्यास कहाँ गर्ने पुगेन भनेर त्यस बेला निर्णय गरेको हो, ककसले गर्यौँ हामी सम्झ्यौँ। अनि त्यति बेला नै स्थान अभावको दाबी सहित अन्यत्र सार्ने निर्णय भएर 1500 रोपनी पनौतीमा खोजिएर भारत सरकारसँग कुरा गरेर धेरै वर्ष अगाडि भारत सरकारले त्यो बनाइदिने समेत सहमति भइसकेको अवस्थामा अहिले त्यो निर्णय कार्यान्वयनमा जान आँट्यो भनेर यत्रो विघ्न हल्लाखल्ला किन, अचम्म लाग्छ। अनि त्यो हल्लाखल्ला जानकारी नै नभएको राष्ट्रपतिको संस्थालाई मुछेर त्यहाँ हल्ला गर्नुपर्ने त कुनै कारणै छैन। म एउटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु, संस्थाको मर्यादा रहेन भने लोकतन्त्र धराशायी हुन्छ। कुनै पनि संस्थाको सम्बन्धमा होस्, हामी कति बेर आनन्द मानौँला, कति बेर नमानौँला, तर त्यो तिर त्यहाँ मात्रै छैन, सङ्घीय संसद प्रदेश र स्थानीय तहतर्फ पनि सोचिएकै छ। कुनै समय रक्त अल्पताको औषधि सेवन गर्ने सांसदलाई लक्षित गर्दै सुत्केरीको औषधि खायो, पुरुष सांसद सुत्केरी भयो भन्ने खालका अफवाहहरू फैलाइए, संसदलाई आक्रमण गरियो, अलोकप्रिय बनाउने प्रयास गरियो र संसदलाई बदनाम गर्ने काम भयो। तर त्यसले के गर्यो, त्यसको भित्री आशय के थियो, त्यसको भित्री आशय पछि गएर प्रकट भयो, आश्विन 18 माघ 19 त्यसका पछाडि थिए। अहिले पनि सबै सांसदहरूलाई ठग लुच्चाको रूपमा चित्रण गर्ने, अपमान गर्ने, संसदको गरिमा घटाउने यस प्रकारका कामहरू भइराखेका छन्। कसैले तेलमा भ्रष्टाचार गर्यो भनेको छ, तेल हालेन भनेको छ, तेल खायो भनेको छ, घर भाडा खायो भनेको छ, कि यस ढङ्गले अपमान गर्ने, यस अपमानका पछाडिका उद्देश्यहरू के छन्। वास्तवमा यो लोकतन्त्रलाई हमला गर्ने कुरा हो। यस्ता कुराहरूसँग हामी होसियार हुनुपर्छ र यस्तो हमलाहरूलाई व्यक्तिमाथिको हमला मात्रै होइन, प्रणालीमाथिको हमलाको रूपमा बुझ्नुपर्छ।
हाम्रो संसद सचिवालयले होस् नपुर्याएर कुनै त्रुटि भएको भए सजग हुनुपर्छ, हामी त्यो पनि सच्याउँ। जानी नजानी हामीमध्ये कोही कसैबाट कमी त्रुटि भएका छन् भने हामी पनि सच्याउँ। एउटाले बिराउँदा सिङ्गो संस्था प्रणाली अपमानित हुन्छ भने त्यो पनि हुन नदिउँ। व्यक्ति त आउँछन् जान्छन्, संस्थाको साख, प्रणालीको साख र मर्यादा माथि आँच आयो भने लोकतन्त्र अप्ठ्यारोमा पर्छ। त्यसकारण हाम्रा कामहरूले अभिव्यक्तिहरूले आँच आउन नदिउँ र त्यस्ता पृष्ठभूमि हामीले देखेका छौँ, ती कुराहरू पृष्ठभूमिकै रूपमा रहन् तर पुनरावृत्ति हुन नदिउँ, त्यो हाम्रो सजगता आवश्यक छ। निसन्देह हामी समृद्धिको अभियानमा छौँ। समृद्धिका लागि अघि सारिएको यो राष्ट्रिय यात्रामा सबैलाई सक्रियताका साथ सहभागी हुन म हार्दिक आह्वान गर्छु। म प्रतिपक्षलाई पनि आग्रह गर्न चाहन्छु, कसरी यहाँहरू सहभागी हुन सक्नुहुन्छ यस अभियानमा, सकारात्मक भूमिका अझ प्रभावकारी ढङ्गले कसरी खेल्न सक्नुहुन्छ, रचनात्मक भूमिका, त्यसका निम्ति कस्तो वातावरण सरकारले बनाउनुपर्छ। म सरकारको तर्फबाट भन्न चाहन्छु प्रतिपक्षलाई, आज राष्ट्र निर्माणको समय छ, आउनुहोस् जुटेर काम गरौँ। प्रतिपक्षलाई अनुकूल बनाउनका लागि के गर्नुपर्छ, कदम चाल्न सरकार, निर्णय गर्न सरकार, काम गर्न सरकार तयार छ, आउनु सँगै मिलेर काम गरौँ। त्यसमा यस सरकारको नीतिमा भेदभाव देखियो भने, यस सरकारको बजेटमा पक्षपात देखियो भने, यस सरकारको कार्यान्वयनमा पक्षपात देखियो भने त्यो उचित हुँदैन। त्यसप्रति म सजग छु, मेरो सरकार सजग छ र त्यस्तो हुन सक्दैन। यदि कहीँ भएको छ भने जानकारी पाऊँ, सच्याइ नै छ, देश बनाऊ। खालि मेरो आग्रह के छ भने रचनात्मक भूमिकाका साथ प्रस्तुत हौँ, राष्ट्र निर्माण गरौँ। अझ म भन्न चाहन्छु साथीहरूलाई कि हामी एउटा चुनौतीपूर्ण स्थितिमा छौँ, हामीसँग पर्खिने समय छैन। दुनियाँ धेरै रफ्तारका साथ अगाडि बढ्यो र मैले अघि नै भने मलाई तर्क वितर्क बहस वाद विवाद मारुति छैन। देशलाई अगाडि बढाउने ठोस नीति, ठोस योजना, ठोस कार्यक्रम, ठोस प्रयास, त्यसमा रुचि छ। त्यसकारण म मान्यजीहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, संवैधानिक हिसाबले हामी पक्ष प्रतिपक्ष राजनीतिक रूपमा आउँला तर राष्ट्र निर्माणको प्रश्नमा, निर्माणका काममा, विकासका काममा कोही प्रतिपक्ष त हुनै सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी सँगै अगाडि बढौँ। कसरी अगाडि बढौँ, यहाँहरूको कुरो, यहाँहरूका कुरा सुन्न सरकार तयार छ। यहाँहरूको छनौटलाई पहिलो प्राथमिकता, पहिलो महत्त्व दिएर अगाडि बढिनेछ। म सबैमा धन्यवाद भन्न चाहन्छु, सभामुख महोदयलाई फेरि एकपल्ट हार्दिक धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।